नमस्ते। कुनै पनि विषयमा गलत अथवा अतिरञ्जित प्रचार प्रसार गरेर समाजमा भ्रम फैलाउने र त्यसबाट आफूले फाइदा उठाउने प्रक्रियालाई फियर मङ्गरिङ भनिन्छ। अब झट्ट सोच्दाखेरि यो इन्टरनेट अथवा सोसल मिडिया साइट्सहरूले यसलाई बढावा दिएको जस्तो लागे पनि यो प्राचीन समयदेखि नै हाम्रो परिवारमा गफगाफ गर्दा, साथीभाइहरूसँग कुराकानी गर्दा अथवा कहिलेकाहीँ त प्रोफेसनलहरूकै सहयोग लिँदाखेरि, जस्तै फलाना ब्रान्डकै इन्जिन ओइल हाल्यो भने मात्रै तपाईँको गाडी सेफ हुन्छ, फलाना ब्रान्डको सिमेन्ट युज गर्यो भने मात्रै घर चुहिँदैन, अथवा यस्तो उस्तो प्रोटिन डाइट खाएर यस्तो एक्सर्साइज गर्यो भने मात्रै बडी बन्छ, अथवा हाम्रो गाउँघरकै टोलको स्वास्थ्य संस्थाहरूमा कहाँ गतिलो उपचार हुन्छ र गतिलो उपचार पाउनलाई त काठमाडौँ अथवा दिल्ली नै जानुपर्छ भन्ने लगायतका कुराहरू पनि फियर मङ्गरिङकै एउटा एक्जाम्पल हो। अहिलेको समयमा हामी सबैले आफूलाई अथवा आफ्नो परिवारको नजिकको साथीभाइहरूलाई विज्ञता नभएको विषयहरूमा सजिलो जानकारी लिने माध्यम भनेको सोसल मिडियाहरू, इन्टरनेटहरू नै हो। फर एक्जाम्पल, मलाई कुनै कानुन सम्बन्धी, फाइनेन्सियल एडभाइस सम्बन्धी अथवा इन्जिनियरिङ सम्बन्धी जानकारीहरू लिन पर्यो भने कमन सोसल मिडिया साइट्सहरू अथवा इन्टरनेटको रिसोर्सेसहरू कन्सल्ट गर्ने हो। तर केही जटिलताहरू आयो अथवा सिरियस इस्युहरू आयो भने फेरि विज्ञहरूकै सल्लाह लिने हो। मैले इन्टरनेटमा यस्तो देखेको थिएँ, फलानाले उस्तो भनेको थियो भनेर फेरि हामी त्यसकै भरमा परेर बस्न मिल्दैन। अब यस्तो फियर मङ्गरिङबाट बस्ने अथवा मिसइन्फर्मेसनहरूबाट बस्ने भनेको, यदि तपाईँले कतै सुनेको इन्फर्मेसनहरूले आफ्नो लाइफमा डाइरेक्टली असर गरिरहेको छ भने त्यसलाई अर्को सेकेन्ड सोर्सबाट अथवा विज्ञबाट भेरिफाई गर्ने र कुनै एकाउन्ट अथवा इन्टरनेट साइटले मिसइन्फर्मेसन दिइरहेको छ भन्ने आफूलाई लागेको छ भने त्यसलाई ब्लक गर्ने, त्योबाट टाढै बस्ने हो।